माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय श्री बद्री प्रसाद पाण्डेलाई यस सभाका माननीय सदस्य श्री मुक्ता कुमारी यादवलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 15 मिनेट। सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले सम्माननीय सभामुखज्यूको पहिलो बैठक र मैले पनि यहाँ उपस्थित भएर महत्त्वपूर्ण प्रस्ताव राख्ने अवसर प्राप्त गरेँ। म यसलाई सुखद संयोग ठान्छु र यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। हाम्रो संसदीय अभ्यासका अनगिन्ती अनुभवहरू छन्। केही तिता अनुभवहरू छन्, केही मिठा अनुभवहरू छन्, केही सकारात्मक नजिरहरू छन्, केही नकारात्मक नजिरहरू छन्। यो सबैको सेरोफेरोमा, यो सबैको आलोकमा नवनिर्वाचित सभामुखज्यूले आगामी दिनमा संसदीय गरिमालाई, संसदीय अभ्यासलाई माथि पुर्याउनुहुनेछ, उच्च राख्नुहुनेछ, म अपेक्षा गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाली कांग्रेसको तर्फबाट। यहाँलाई जानकारी छ, नेपाली कांग्रेस पार्टीले यहाँको विपक्षमा मतदान गरेको थियो। यो एउटा लोकतान्त्रिक प्रक्रिया हो। लोकतन्त्रको सुन्दर अभ्यास भनेकै लोकतान्त्रिक प्रक्रियाबाट परिणाममा पुगेपछि त्यसलाई स्वीकार गरिन्छ। अझ प्रतिनिधि सभा जस्तो सम्माननीय सभामुखको गरिमामय पद त्यो पक्ष र विपक्षमा विभाजित हुँदैन। सिंगै प्रतिनिधि सभा सभामुखको पक्ष हो, हामी सबै सभामुखका पक्ष हौँ। त्यसकारण म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। र आज म पनि प्रतिनिधि सभाको यो बैठकमा पहिलो पटक रोस्टममा उभिएको छु यो कार्यकालका निम्ति। र म सबैभन्दा पहिले जसले लोकतन्त्रका लागि, मुलुकका लागि र मुलुकवासीका लागि जीवन उत्सर्ग गर्नुभयो ती महान शहीदहरूलाई म हार्दिक संस्मरण गर्न चाहन्छु र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी हाम्रा मार्गनिर्देशक नेताहरू जसले हामीलाई यो उज्यालो दिने कुरामा ठुलो योगदान गर्नुभयो, हामीलाई बाटो देखाउनुभयो, ती दिवंगत नेताहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। बडा दुःखको साथ मैले भन्नुपर्छ, मङ्सिर 4 गते सम्पन्न निर्वाचनका दिन मेरो आफ्नो गृह जिल्ला निर्वाचन क्षेत्र बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा दिवंगत हुनुभएका सञ्जीव ऐडी र चेतन ऐडी प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको शोकसन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु। माघ 1 गतेका दिन संक्रान्तिको दिन बडो दुःखद घटना हामीले बेहोर्नु पर्यो। पोखरामा जुन जहाज दुर्घटना भयो र त्यसमा दिवंगत हुनुभएका यात्रुहरू र चालक दलका सदस्यहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र म धन्यवाद पनि दिन चाहन्छु मेरो बाजुरा जिल्लाका मतदाताहरूलाई, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई जसले मलाई निर्वाचित गरेर यहाँसम्म पुर्याउनु भयो। त्यसरी नै म धन्यवाद देशभरिका मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु जसले हामी सबैलाई यहाँ पुर्याउनका लागि योगदान गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक निर्वाचनको यो दोस्रो निर्वाचन जसमा उत्साहपूर्वक भाग लिनुभयो, सहभागिता जनाउनुभयो। त्यसैगरी म धन्यवाद दिन चाहन्छु तत्कालीन सरकार जसको नेतृत्व हाम्रो सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। त्यो सरकारले स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गर्न पुर्याएको योगदानप्रति म धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगप्रति धन्यवाद दिन चाहन्छु। सुरक्षा निकाय र सरकारवाला सबैप्रति धन्यवाद दिन चाहन्छु। र अब म मूल प्रस्तावमा सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। मैले प्रस्ताव गरेको व्यक्ति माननीय मुक्ता कुमारी यादव, म आफू
बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्छु र म पिछडिएको क्षेत्रको प्रतिनिधित्व गर्छु। कर्णालीको सेरोफेरो मेरो आफ्नो निर्वाचन क्षेत्र हो, मेरो आफ्नो समाज हो। त्यो ठाउँबाट सिधै मधेसको चेली, जो मधेस पनि आफैमा पिछडिएको क्षेत्र हो, पिछडिएको वर्ग र समुदाय भित्रमा पर्नुहुन्छ, उहाँलाई म उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गर्न चाहन्छु। उहाँ एउटा अनुभवी व्यक्ति हुनुहुन्छ संसदीय पद्धतिभित्र, संसदीय अभ्यासभित्र, किनकि 2070 सालमा नै उहाँले संविधान सभामा प्रतिनिधित्व गरिसक्नु भएको थियो। संविधान सभामा संविधान निर्माणका क्रममा ठुलो योगदान उहाँले पुर्याउनु भएको छ। विशेष गरी उहाँको आफ्नो समुदायको हितको निम्ति समावेशी र समानुपातिक संविधान निर्माणमा विशेष भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यसै गरी 74 सालमा उहाँ राष्ट्रिय सभामा समेत उहाँले प्रतिनिधित्व गर्नुभयो, जसले गर्दा दुईटा सदन, सङ्घीय संसदका दुईटा सदनको फरक फरक भिन्न भिन्न अनुभव छ। कतिपय समितिमा हामी सँगै पनि बसेर काम गरेका छौँ। बडो मेहनती किसिमले उहाँ समितिहरूमा प्रस्तुत हुने गर्नुहुन्छ र उहाँले संसदभित्र, राष्ट्रिय सभा होस् अथवा संविधान सभा होस्, दुवैतिर राम्रो ढङ्गले भूमिका निर्वाह गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसका हामी सबै जितेका उम्मेदवार मध्येमा सबैभन्दा बढी भोट ल्याउने, करिब 80% भोट ल्याउने एउटा महिला नेत्री हुनुहुन्छ देशभरिका मतदाताहरूबाट, महाधिवेशन प्रतिनिधिहरूबाट। त्यसै गरी उहाँ शिक्षण पेसाको पनि उहाँसँग लामो अनुभव छ। उहाँले केवल शिक्षण पेसा आफैमा एउटा गम्भीर प्रकृतिको पेसा हो, त्यसमाथि पनि प्रधानाध्यापककै भूमिका पनि उहाँले 11 वर्ष निर्वाह गर्नुभएको छ। त्यसैले उहाँ व्यक्तिगत रूपमा यो संसदका लागि, प्रतिनिधि सभाका लागि एउटा योग्य र अनुभवी उपसभामुखका रूपमा हुनुहुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा त्यो भनेको संविधानको स्पिरिटको कुरा। संविधानका शब्दले भन्दा बढी आशयले बोल्छ भन्ने गरिन्छ। शब्दहरू वास्तवमा बाहिरबाट देखिन्छन्, तर शब्दले व्यक्त गर्ने भाव र आशय महत्त्वपूर्ण हुन्छ। हाम्रो संविधानले भनेको छ भिन्न दल भनेको छ, फरक दल भनेको छ। फरक दल भन्नुको अर्थ यो पनि हामीले आशयबाट बुझ्न सकिन्छ कि फरक दल भनेको फरक पक्ष हो। फरक सत्ता पक्षले प्रस्तुत गरेको व्यक्ति सभामुखमा निर्वाचित हुनु भएपछि स्वाभाविक छ प्रतिपक्षले प्रस्ताव गरेको व्यक्ति उपसभामुखको रूपमा निर्वाचित हुँदा यो सदन सत्ता पक्ष र प्रतिपक्षबाट माथि उठेर सभामुख र उपसभामुख, सभामुखलाई हामीले पाइलट मान्ने हो भने को पाइलट अर्को पक्षको भइदियो भने सदनलाई एकताबद्ध बनाएर लिएर जान सजिलो हुन्छ। त्यो हिसाबले पनि संविधानको स्पिरिट र यो संसदको आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यसै गरी मैले बडो सम्मानका साथ इन्दिरा राणाको नाम उच्चारण गर्न चाहन्छु, किनकि उहाँ पनि एउटा जनजाति समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, निकै ठुलो सङ्घर्षबाट स्थापित हुनुहुन्छ। दुईजना व्यक्तिको हकमा मेरो भन्नु केही पनि छैन, दुवैजना उत्तिकै महत्त्वको हुनुहुन्छ। तर मैले सुनेसम्म वास्तवमा हाम्रो संविधानले भौगोलिक विविधताको कुरा पनि गर्छ। भौगोलिक विविधताका कुरा गर्ने सन्दर्भमा, भौगोलिक विविधतालाई व्यक्त गर्ने सन्दर्भमा मैले सुनेको सभामुख र उपसभामुखको उम्मेदवार इन्दिरा राणा जो शोभिता गौतमबाट प्रस्तावित हुनुहुन्छ, उहाँहरूको जिल्ला पनि एउटै हो, निर्वाचन क्षेत्र पनि एउटै हो र गाउँपालिका, नगरपालिका समेत एउटै हो भन्ने मैले त्यो पनि सुनेको छु। त्यसैले भौगोलिक विविधताको साँच्चै नै यदि हामीले संविधानको मर्मको यदि सम्मान गर्ने हो भने हामी सबै सांसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले छातीमा हात राखेर एकपटक सोच्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि भौगोलिक विविधता पनि समावेशिताको एउटा महत्त्वपूर्ण पाटो हो, अंश हो भन्ने म ठान्छु। अब हामी विशेष गरी अघि धेरै कुराहरू आयो, केवल राजनीतिक कुरा होइन, हामीले यहाँ हामी बडो ठुलो मानिसहरूको आकाङ्क्षाको चाङमा हामी उभिएर निर्वाचित भएर आएका छौँ। हाम्रा मानिसहरूले, हाम्रा मतदाताहरूले, नागरिकहरूले, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले प्रतिनिधि सभासँग ठुलो अपेक्षा गरेका छन्, संसदसँग ठुलो अपेक्षा गरेका छन्, राजनीतिसँग ठुलो अपेक्षा गरेका छन्, हाम्रो व्यवस्थासँग ठुलो अपेक्षा गरेका छन्। अहिले राजनीतिका प्रति एक प्रकारको निराशा छ, राजनीति कर्मीका प्रतिको निराशा छ, व्यवस्थाका प्रति पनि मानिसहरूले प्रश्न उठाउन थालेका छन्।
त्यसैले यो संसद वास्तवमै एक प्रकारले विशिष्ट प्रकृतिको छ। 25 वर्ष उमेरको निशा डाँगीदेखि लिएर 81 वर्ष कटिसक्नुभएका पशुपति शमशेर उमेरको हिसाबले हेर्ने हो भने यही संसदभित्र छौँ हामी। अरू समावेशिताको हिसाबले हाम्रो संविधानले व्यवस्था गरेको प्रतिनिधित्वको स्थिति पनि संसदभित्र पर्याप्त छ। हामीले संविधान अनुसार कानुन अनुसार त्यो उपस्थिति गराएका छौँ। त्यति मात्रै होइन, पुराना दलहरू पनि हामी संसदभित्र एउटा प्रभावशाली किसिमले उपस्थित भएका छौँ। नयाँ दलहरू पनि यो संसदभित्र आउनुभएको छ। त्यसैले यो संसदका प्रतिको अपेक्षा निकै ठुलो छ, आकाङ्क्षा निकै ठुलो छ। त्यस कारणले पनि यो आकाङ्क्षालाई परिपूर्ति गर्न पनि हाम्रो संसदलाई हामीले बढी उपयोगी बनाउने, हाम्रो संसदलाई बढी रचनात्मक बनाउने, बढी सृजनशील बनाउने हाम्रो काँधमा दायित्व छ। यो सबैका पछाडि थुप्रै अप्ठ्याराहरू र चुनौतीहरू पनि छन्। वास्तवमा हामी सबैले राजनीति गरेको भनेको हामी मन्त्री बनौला र प्रधानमन्त्री बनौला, ठुला ठुला पदमा पुगौला भनेर होइन। यो बीपी कोइरालाले भन्नुभएको शब्दावली हो। हामीले राजनीति गरेको भनेको जनताको अनुहारमा हाँसो र खुसी सब थप्न सकिन्छ कि भनेर हामीले राजनीति गरेको। आज वास्तवमा हाम्रो काँधमा ठुलो चुनौती छ, किनभने मुलुकको अर्थतन्त्र दिन प्रतिदिन कमजोर हुँदै गएको छ। मानिसहरूमा ठुलो निराशा छ। देशभित्र रोजगारीको अवस्था छैन। रोजगारीका लागि विदेशमा जानुपर्ने, त्यो पनि एउटा उर्वर बेलामा, मानसिक रूपमा शारीरिक रूपमा योगदान गर्न सक्ने बेलामा विदेशमा गएर कमाई गर्नुपर्ने त्यो अवस्था छ। त्यसैले हामीले वास्तवमै निकै गम्भीर भएर के प्रतिपक्ष के सत्तापक्ष हामीले बडो गम्भीरताका साथ यो सदनलाई रचनात्मक दिशामा लिएर जानुपर्नेछ। तर प्रारम्भमै केही सङ्केतहरू नकारात्मक हुन् कि भन्ने देखिन थालेका छन्। मन्त्रीहरू बनाउने सन्दर्भमा नकारात्मक चर्चा बाहिर आउन थालेको छ। आजै मात्रै कुरा उठ्यो, ज्यान मुद्दामा एकजना पक्रिनुपर्ने व्यक्तिलाई गृह मन्त्रालयले विज्ञप्ति दिएर समात्नु पर्ने त्यो अवस्था कसरी सिर्जना भयो? कानुनी राज्यको प्रत्याभूति गर्ने सन्दर्भमा कहाँ कमी कमजोरी रह्यो? या त गृहमन्त्रीले निर्देशन दिएको निर्देशन पालना गर्ने हाम्रा संयन्त्रहरू भएनन्, या त गृहमन्त्रीले दिने निर्देशन त्यो केवल निर्देशनका लागि निर्देशन मात्रै भयो। यस्तो ढङ्गले यदि काम हुन थाल्ने हो, यस्तो ढङ्गको यदि व्यवहार हुन थाल्ने हो भने हामीले अस्ति भर्खरै विश्वासको मत दियौँ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै गर्दा हामीले विश्वास मात्रै दिएका हौँ, हामीले समर्थन गरेका होइनौँ। हाम्रो दलको नेताले यहाँ उभिएर भन्नुभएको छ, हामी गुण र दोषका आधारमा सरकारको समर्थन पनि गर्न सक्छौँ, आगामी दिनमा विरोध पनि गर्न सक्छौँ। हामीले विश्वास दिएका हौँ। यो सरकारले हाम्रो विश्वासलाई बलियो बनाउने गरी राम्रो काम गर्यो भने त्यो विश्वास बलियो भएर जानेछ। यो सरकारले हाम्रो विश्वासलाई कमजोर गरायो, विश्वासघात गर्ने दिशातिर गयो भने यो सरकारलाई सबैभन्दा अग्रसर भएर अग्रमोर्चामा आएर अगाडि आएर नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको हिसाबले हामी यो सरकारको प्रतिरोध गर्ने, विरोध गर्ने त्यो काम पनि हामी गर्छौँ। र विशेष गरी हामीले प्रारम्भका दिनमा, विशेष गरी पहिलो दिन जुन दिन यो संसदलाई शुभकामना दिनुपर्ने दिन थियो, त्यो शुभकामना दिनुपर्ने दिनमा मैले आफूले बुझ्दा त यहाँ बोलिएका अभिव्यक्तिहरू, बडी ल्याङ्ग्वेज र प्रवृत्तिलाई बुझ्दाखेरि एक प्रकारले जानी नजानिकन वास्तवमा हाम्रो संविधानमाथि आक्रमण गर्ने काम जिम्मेदार नेताहरूबाट भएको छ, पूर्व प्रधानमन्त्रीबाटै भएको छ। किनभने यो ठाउँमा उभिएर आफूलाई संविधानले नचिनेको, नथाहा पाएको, संसदले नचिनेको उच्च स्तरीय संयन्त्रको संयोजक हुँ भनेर, उच्च स्तरीय संयन्त्रको संयोजकको नाताले जुन किसिमले कार्यपालिका भन्दा म माथि छु कि प्रधानमन्त्री त त्यो उच्च स्तरीय संयन्त्रको केवल सदस्य मात्रै हो भन्ने ढङ्गको अभिव्यक्ति हामीले उहाँको प्रकारान्तरले त्यो बुझ्न सकिन्छ। त्यसबाट के बुझिन्छ भने हामी स्पष्ट छौँ, प्रधानमन्त्री भन्दा ठुलो कार्यपालिकामा कोही हुन सक्दैन। हाम्रो संविधान अनुसार कार्यपालिका भन्दा माथि छु कि भन्ने ढङ्गले कार्यपालिका माथि धावा बोल्ने काम एकातिर भयो भने अर्कोतिर हिजो प्रतिनिधि सभाको विघटन हुने कुरा असंवैधानिक थियो भनेर हामीले भन्यौँ। हामीले मात्रै भनेनौँ, अदालतले भन्यो, दुई पटक अदालतले भन्यो। अदालतले भनेको विषयलाई पनि अन्तका नजिरहरू देखाएर, अन्तका दृष्टान्तहरू देखाएर हाम्रो संविधानलाई जसरी धावा बोल्ने काम भयो, यो विघटन गर्न सकिन्छ, प्रतिनिधि सभाको विघटन गर्न सकिने खालको धावा बोल्ने काम भयो।
त्यसले गर्दा व्यवस्थापिकामाथि पनि प्रश्न चिन्ह लगाउने काम भयो। त्यति मात्रै होइन, न्यायपालिकाका नजिरहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ। न्यायपालिकाको नजिरलाई कसैले अपमान गर्न मिल्दैन। न्यायपालिकाका नजिरहरूलाई उल्लङ्घन गर्दै प्रतिनिधि सभा विघटनको जुन असंवैधानिक कुरा गर्ने काम भयो, त्यसले गर्दा हामीलाई वास्तवमै चिन्ता के लागेको छ भने हामीले यो संविधानको इमानदार कार्यान्वयन गर्ने, यो संविधानको रक्षा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने बाटोबाट मुलुकलाई अगाडि लान खोजिरहेका छौँ। हामीले यही संविधानका माध्यमबाट मुलुकलाई विकास र समृद्धि दिन खोजिरहेका छौँ। होला संविधानमा केही कमी कमजोरी होला। संविधान निर्माणका ताका सुशील कोइरालाले भन्नुभएको थियो, यो संविधान ढुङ्गाका अक्षरले लेखेको संविधान होइन, यसमा फेरबदल हुन्छ उहाँले भन्नुभएको थियो। त्यसपछि संविधान संशोधनको बाटो पनि हामीले लियौँ। संविधान संशोधनको बाटो बन्द भएको छैन, यो बाटो खुला छ। आगामी दिनमा हामीले अभ्यास गर्दै जाँदा संविधान संशोधन आवश्यक छ भने हामी गर्छौँ, तर संविधानमा नभएका व्यवस्थाका बारेमा बोल्ने अधिकार मलाई पनि छैन, कसैलाई पनि छैन। यसमा स्पष्ट हुन जरुरी छ। त्यसैगरी हामीले विगतको समीक्षा 74 सालमा सत्पात्रको हातमा नेतृत्व नपुगेका कारणले हामीले त्यो बेला संघीयता पनि बलियो बनाउन सकेनौँ। किनभने संघीयतामा बनाउनु पर्ने कानुनहरू, विभिन्न कानुनहरू, संघीय शिक्षा ऐन अझै बनेको छैन, निजामती ऐन अझै बनेको छैन, नागरिकता विधेयक अहिले पनि अलपत्र अवस्थामा छ। यस्ता कानुनहरू पनि हामीले बनाउन सकेनौँ। संघीयतालाई कमजोर गराएर अधिकारलाई केन्द्रीकृत गर्ने काम गर्यौँ प्रारम्भमै। त्यति मात्रै होइन, हामीले लोकतन्त्रलाई पनि कमजोर गरायौँ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि लगायतका विधेयक ल्याएर मिडियालाई नियन्त्रण गर्ने, नागरिक समाज र बुद्धिजीवीका आवाजहरू बन्द गर्ने यो काम पनि गर्यौँ। त्यति मात्र होइन, संघीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रलाई पनि कमजोर गराउनलाई, राष्ट्रपतिको पदलाई, राष्ट्रपतिको भूमिकालाई हामीले विवादित गराउने, बदनाम गराउने चेष्टा गर्यौँ, जसले गर्दा विगतमा संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर भएको छ। त्यो कमजोर भएकै कारणले हामीले, म सिधाउँदैछु सम्माननीय सभामुखज्यू, हामीले त्यो कमजोर भएकै कारणले मुलुकलाई समृद्धि र विकासको यात्रामा लिएर जान सकेका छैनौँ। म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब यसपटक निर्वाचित भएको प्रतिनिधि सभाले अब मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई निष्ठापूर्वक कार्यान्वयन गर्ने दिशामा लिएर जाने कुरामा सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, सिङ्गै प्रतिनिधि सभालाई म आग्रह गर्न चाहन्छु, यो दिशामा पनि भोलि राज्यको निकाय संवैधानिक परिषदमा समेत प्रतिनिधित्व हुने उपसभामुख जस्तो पदमा विपक्षी दलले प्रस्तुत गरेको, हामीले प्रस्तुत गरेको, मैले प्रस्ताव गरेको मुक्ता कुमारी यादवलाई सबै दल र प्रतिनिधि सभाका सबै सदस्यले मतदान गरेर विजयी गराउनुहुनेछ भन्ने अपेक्षा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।